नेपालका शान्त पहाडहरूको काखमा एउटा सुन्दर गाउँ बस्थ्यो। हरेक बिहान सूर्यका पहिलो प्रकाशहरूले गाउँलाई सुनौलो बनाउँथे। त्यही गाउँको एउटा सानो ढुङ्गाको घरमा बस्थे एउटा चञ्चल र दयालु सानी केटी माया। उनी सधैँ रातो उनी गुन्द्री ओढ्ने भएकाले गाउँभरि सबैले उनलाई रातो गुन्द्री ओढ्ने माया भनेर चिन्थे। न्यानो र आत्मीय घरभित्र मायाकी आमाले ठुलो ममताका साथ एउटा बाँसको डोको तयार गरिरहनु भएको थियो। ताजा सेलरोटी, घरमै बनाइएको घिउ, मिठा स्याउ, जडीबुटीको औषधि हजुरआमालाई यी खानेकुरा र औषधि देऊ। सबै मायाकी हजुरआमाका लागि, किनकि केही दिनदेखि उहाँको स्वास्थ्य ठिक थिएन। माया, जङ्गलको मुख्य बाटोबाट मात्रै जानु र बाटोमा अपरिचित कसैसँग धेरै कुरा नगरे। चिन्ता नगर्नुहोस् आमा, म तपाईको कुरा अवश्य मान्छु। मायाले ध्यानपूर्वक सबै कुरा सुनि राम्ररी सावधान रहने बाचा गरी। अनि हजुरआमालाई मेरो धेरै माया भन्नु। हुन्छ आमा। मुस्कुराउँदै र बाँसको डोको मजबुतसँग समातेर माया हजुरआमाको घरतर्फ लागिन्। चराहरूको मधुर गीत, रङ्गी बिरङ्गी पुतलीहरू र फुलेका लालीगुँरासहरूले जङ्गललाई झन मनमोहक बनाएका थिए। सबै कुरा शान्त र सुन्दर देखिन्थ्यो। तर घना जङ्गलको पछाडि लुकेर कसैले रातो गुन्द्री ओढ्ने ती सानी केटीलाई निकै ध्यानपूर्वक हेरिरहेको थियो। माया जङ्गलको भित्री भागतिर पुग्दै गर्दा केही क्षणपछि एउटा ठुलो हिमाली ब्वाँसो बिस्तारै बाहिर आयो। उसको स्वर शान्त थियो, अनुहारमा हल्का मुस्कान पनि थियो। मायाले उसलाई पहिले कहिल्यै देखेकी थिइन, तर उनलाई आमाको सम्झाइ याद आए। ब्वाँसोले निकै सभ्य ढङ्गले मायालाई अभिवादन गर्यो। नानी, तिमी कहाँ जाँदैछौ? म हजुरआमाको घर जाँदैछु। उहाँको स्वास्थ्य ठिक छैन। अनि त्यो डोकोमा के छ? सेलरोटी, स्याउ, औषधि र फूलहरू छन्। ब्वाँसोले लालीगुँरास र हेर्न, वन कति फूलहरूले राम्रा फूलहरू। भरिएको सुन्दर डाँडातिर देखायो। हजुरआमालाई यी फूलहरू लिएर जाँदा उहाँ धेरै खुसी हुनुहुनेछ। मायाले चारैतिर हेरिन्। यति सुन्दर फूल साँच्चै उनले पहिले कहिल्यै देखेकी थिइन्। उहाँलाई फूल धेरै मन पर्छ। हजुरआमालाई खुसी बनाउने सोचले उनी मुख्य बाटो छोडेर फूल टिप्नतिर लागिन्। ब्वाँसोले चुपचाप उनलाई हेरिरह्यो। उसको योजना सफल हुँदै थियो। माया रमाउँदै वनफुल टिपिरहेकी थिइन्। प्रत्येक फुल अघिल्लो भन्दा अझ सुन्दर लाग्थ्यो। यी सबै फुल देखेर हजुरआमा कति खुसी हुनुहुनेछ भन्ने कल्पनाले उनको मन भरिएको थियो। प्रकृतिको सौन्दर्यमा उनी यति डुबिन् कि समय बितेको थाहा पाइनन्। माया फुल टिप्नमै व्यस्त रहँदा ब्वाँसोले एक क्षण पनि खेर फालेन। उसलाई जङ्गलभित्रको छोटो बाटो राम्रोसँग थाहा थियो। छिटो छिटो दौडिँदै ऊ हजुरआमाको घरतर्फ अगाडि बढिरह्यो। पहाडको टुप्पोमा रहेको आफ्नो सानो घरभित्र हजुरआमा आराम गरिरहनु भएको थियो। आइपुग्ने बेला भयो होला। माया अझै धेरै टाढा छिन् भन्ने कुरा उनलाई थाहा थिएन। मेरो प्यारी नातिनी। शान्त घरको ढोकामा बिस्तारै ढकढक भयो। सायद माया आइपुगी भन्ने सोच्दै हजुरआमा मुस्कुराउँदै आफ्नो लट्ठी समातेर ढोकातिर बिस्तारै अघि बढ्नुभयो। माया आइपुगी तर जस्तो ढोका छ। बाहिर उभिएको व्यक्ति आउँछु माया नानी, थिएन। एकछिन। हजुरआमाले ढोका खोल्दा बाहिर माया होलिन् भन्ने आशा नमस्ते गर्नुभएको हजुरआमा। थियो। तर ढोका अगाडि एउटा ठुलो हिमाली डराउनु ब्वाँसो पर्दैन। उभिएको थियो। म बाटो उसको हिँड्दै यहाँ बोली निकै आइपुगेँ। नम्र थियो, तर केही कुरा भने अस्वाभाविक लागिरहेको थियो। ब्वाँसोले अचानक कोठातिर देखाउँदै भन्यो। भित्र केही चलिरहेको जस्तो सुनियो। चिन्तित हुँदै हजुरआमा भित्र हेर्न जानुभयो। उहाँ भित्र पस्ने बित्तिकै ब्वाँसोले बिस्तारै ढोका बन्द गरिदियो र बाहिरबाट चुप्पु ढोका बन्द। लगाइदियो। ब्वाँसो कोठातिर नजर दौडायो। अचानक उसको दिमागमा एउटा योजना आयो। उसले हजुरआमा न्यानो पछौडी ओढ्यो, गोलो चस्मा लगाए अनि ओछ्यानमा गएर ओढ्नी ओढेर पल्टियो। हतारमा हेर्ने जो कोहीलाई ऊ हजुरआमा जस्तै देखिन्थ्यो। केही पनि थाहा नपाई माया अन्ततः हजुरआमाको घर पुगी। आफूले टिपेका सुन्दर फुलहरू हेर्दै उनी मुस्कुराइन्। उनले ढोकामा बिस्तारै ठकठक गरिन्। हजुरआमा। माया बिस्तारै कोठाभित्र पसिन् र आफ्नो डोको ओछ्यानको छेउमा राखी।
आज कोठामा फरक महसुस भइरहेको थियो। हजुरआमा अलि हजुरआमा? अनौठो देखिनुहुन्थ्यो, तर हजुरआमा, मायाले मुस्कुराउँदै तपाईँका लागि उहाँतिर फुल अघि पनि बढ्यो। ल्याएकी छु। मायाले हजुरआमाको अनुहार ध्यानपूर्वक हेरे। हजुरआमा, आज आज उहाँका तपाईँका आँखा आँखा यति ठुला किन पहिलेभन्दा देखिएका? निकै ठुलो देखिन्थ्यो। तिमीले अझ राम्रोसँग भन हेर नानी। हजुरआमा, तपाईँका कान पनि आज यति ठुला किन? तिम्रो मिठो आवाज अझ राम्रोसँग सुन्न सकौं भनेर। हजुरआमा, हजुरआमाको मुस्कानसँगै तपाईँका दाँत ठुलो यति सेतो ठुला दाँत किन? देखियो। अब उनलाई पक्का तिमीलाई भयो ठुलो मुस्कान दिन केही न केही गलत भइरहेको थियो। सिरक तपाईँको एक्कासी दाँत हटायो, कति ठुला छ? हट्यो। त्यहाँ हजुरआमा थिएन, त्यहाँ बुवासो थियो। बुवासोले मायालाई आक्रमण गर्न खोज्छ र माया मद्दतको लागि गुहार माग्छ। त्यही बेला जङ्गल हुँदै गइरहेका गाउँका काठ काट्ने दाइले मायाको आवाज सुने। उहाँ तुरुन्तै घरतर्फ दौडिनु भयो। काठ काट्ने दाइले बुवासोलाई हिर्काए र त्यहाँबाट भगाइदिए। बुवासो डराएर जङ्गलतर्फ लागे। त्यसपछि काठ काट्ने दाइले हजुरआमालाई कोठाबाट निकाल्नुभयो। हजुरआमा सुरक्षित बाहिर आउनुभयो। मायाले हजुरआमालाई कसिलोसँग अँगालो हाली। उहाँ सुरक्षित हुनुहुन्छ भन्ने कुराले उनको मन आनन्दले भरिएको थियो। काठ काट्ने दाजु मुस्कुराउँदै सबैलाई शुभकामना दिएर आफ्नो साँझको यात्रातर्फ लाग्नुभयो। त्यो दिन मायाले एउटा अमूल्य शिक्षा पाइन्। साहसी हुनु भनेको कहिल्यै नडराउनु होइन, डर लागे पनि शान्त रहनु, बुद्धिमानीले निर्णय गर्नु र आफ्ना ठुला बडाले दिएका असल शिक्षा सम्झनु नै साँचो साहस हो। हरेक दिन नयाँ कथा सुन्न इच्छुक हुनुहुन्छ भने फलो, लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला। तपाईँको साथले हामीलाई नयाँ कथा ल्याउन प्रेरणा मिल्छ। धन्यवाद।